नमस्कार, तपाईलाई देश संसारमा स्वागत छ। म सुजाता खत्री। 2076 सालको भदौ 18 गते एउटा अवार्ड सेरेमनीको आयोजना भयो। स्वास्थ्य खबर पत्रिकाले स्वास्थ्य मन्त्रालयको संयोजकत्वमा एउटा अवार्ड सेरेमनी गर्यो, जसले चाहिँ स्वास्थ्य क्षेत्रमा कार्यरत विभिन्न विधाका व्यक्तित्वहरूलाई सम्मान गरेको छ। यही सम्मानमा एउटा उत्कृष्ट चिकित्सकको अवार्ड पनि वितरण गरियो। त्यसमा चाहिँ गुल्मी अस्पताल तमघाँसका एकजना चिकित्सकले स्वास्थ्य क्षेत्रमा काम गरे बापत उत्कृष्ट चिकित्सकको अवार्ड पाउनुभयो। हामीसँग डाक्टर साहब सँगै हुनुहुन्छ। उहाँको नाम डाक्टर उत्तम पाचिया हो। उहाँसँग म कुराकानी गर्छु। उहाँले किन यो अवार्ड पाउनुभयो होला, उहाँको योगदान के कस्तो रह्यो होला, र त्यस्तै विकट क्षेत्रमा गएर काम गर्दाखेरिको उहाँको अनुभव कस्तो रह्यो, र हाम्रो स्वास्थ्य क्षेत्रलाई अझ अगाडि बढाउनलाई के आवश्यक छ उहाँले हामीलाई भन्नुहुनेछ। डाक्टर साहब, स्वागत छ तपाईँलाई। हस्, धन्यवाद, थ्याङ्क यू। सुरुमा धेरै धेरै बधाई छ, उत्कृष्ट चिकित्सकको अवार्ड पाउनुभएको छ। हस्, थ्याङ्क यू सो मच। अब हामीले मुभी इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा यस्तो अवार्डको कुराहरू सुनिरहेको हुन्छौँ। अब अहिले चाहिँ चिकित्सा क्षेत्रमा पनि अवार्डको कुराहरू सुनिन थाल्यो। तपाईँको पहिलो पार्टिसिपेसन हो अथवा पहिला पनि छ? हरियो, फर्स्ट नै हो। कस्तो रह्यो अनुभव अवार्ड थाप्नु भएको छ है? यो अवार्ड थाप्दाखेरि चाहिँ अलिकता जिम्मेवारी चाहिँ अलिकति बढेको, अलिक टाउको चाहिँ अलिकति गरुङ्गो भएको, धेरै जिम्मेवारी बढ्यो नि त। र अर्को चाहिँ खुसी छ, किनभने मैले काम गरेको चाहिँ स्वास्थ्य खबर पत्रिकाले चिनेछ, एउटा पत्रिकाले चिनेछ, साथपछि देशले पनि चिन्छ होला, र यसले गर्दाखेरि चाहिँ काम गर्नको लागि चाहिँ प्रोत्साहन दिन्छ, अगाडि बढ्न चाहिँ सधैँ यसले चाहिँ सहयोग गर्छ। अब थोरै यो अवार्ड पाउनु अगाडिका कुराहरूमा तपाईँ कसरी यहाँसम्म आइपुग्नु भयो भन्ने कुरा सबैलाई उत्सुकता हुन्छ नि त। तपाईँको थोरै ब्याकग्राउन्ड हामी जान्न चाहन्छौँ। कसरी काम सुरु गर्नुभएको थियो, र अथवा स्पेसिफाई भन्दाखेरि गुल्मीको अवस्थाको बारेमा कुरा गरौँ अस्पताल। म चाहिँ 2075 साउन 14 गते चाहिँ स्थायी नियुक्ति लिएर त्यही वर्षको चाहिँ भदौ 4 गते चाहिँ म गुल्मी अस्पतालमा नियुक्त भएँ, त्यहाँको मेसुको रूपमा। र अब मेसुको रूपमा नियुक्त भइसकेपछि त्यहाँ अब एज ए डक्टर मात्रै काम नगरेर त्यहाँ चाहिँ म्यानेजरको पनि काम गर्नुपर्छ, र म डक्टर प्लस म्यानेजरको काम गरेको हुनाले सायद यो अवार्ड पाएको होला होइन। पहिला चाहिँ मैले त्यहाँको चाहिँ डाटा चाहिँ मैले विश्लेषण गरेँ, केमा कमजोरी छ र केमा चाहिँ हामीले फिल गर्न सकिन्छ भनेर छलफल गरेँ, र त्यहाँका अब फाँट पर्नुहरू पनि छलफल गरेँ, हामीले अब गुल्मी अस्पताललाई कसरी राम्रो गर्न सकिन्छ भनेर, र भएको कुरालाई चाहिँ हामीले अगाडि बढाउने र ग्याप भएका कुराहरूलाई चाहिँ कसरी फिल गर्ने कुरामा चाहिँ त्यहाँका फाँट पर्नुहरूसँग छलफल गरियो, र व्यवस्थापन समितिका पदाधिकारीहरूसँग छलफल गरियो, र त्यही अनुसार चाहिँ एउटा एक्सन प्लान बनाएर चाहिँ हामी अगाडि बढेको। तीव्र गतिमा यति धेरै काम गर्नुभएछ, तपाईँको कामको लागि सहयोग गर्ने को हुनुहुन्छ? अनि सहयोग गर्ने त सबै हो, जस्तो अब भिजन चाहिँ मैले लिनु पऱ्यो, त्यो भिजनलाई साथ दिने चाहिँ अब मेरो अस्पतालको टिम, अब मेरो परिवारको पनि उत्प्रेरणा भयो होइन, र अब अस्पताल विकास समितिका पदाधिकारी उत्तिकै पोजिटिभ हुनुहुन्छ होइन, अब त्यहाँको जनता पनि अब स्थानीय व्यक्ति आएको छ एउटा डक्टर, उसलाई सहयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ सकारात्मक सोचाइ र सद्भाव भएको हुनाले, र प्रदेश सरकार र स्थानीय सरकारसँग पनि मैले राम्रोसँग कोर्डिनेट गर्न सक्ने भएको हुनाले अब त्यस्तो भएको हो। र अर्को मान्छे भन्नु बिर्सेछु, स्थानीय सरकारसँग मैले त्यहाँको रेसिङ नगरपालिका, जुन हाम्रो चाहिँ प्रदेश सरकार अन्तर्गत पर्ने अस्पताल हो, स्थानीय सरकारसँग मैले समन्वय गरेर चाहिँ पहिला हाम्रो कन्भेन्सनल एक्सरे हुन्थ्यो होइन, त्यो एक्सरेको प्रिन्ट ल्याउने, त्यो फोटो खिच्ने, त्यसपछि पानीमा छ भने त्यसपछि हेर्ने हुन्थ्यो, अहिले चाहिँ हामीले डिजिटलाइज गरेका छौँ, त्यो चाहिँ स्थानीय सरकारले चाहिँ हामीलाई डिजिटल मेसिन चाहिँ उपलब्ध गराए, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिनुपर्छ। यो अब काम गर्ने सिलसिलामा हामी धेरै सुन्छौँ, मैले तपाईँलाई डिमोटिभेट गर्न खोजेको त होइन, तर भन्छौँ नि यो भएन त्यो भएन, यस्तो समस्या छ उस्तो समस्या छ, मलाई काम गर्न दिएनन् भन्ने खालको गुनासोहरू आउँछन् नि, हामी सुनि पनि रहेछौँ, हस्पिटल क्षेत्रमा पनि छन् अरू क्षेत्रमा पनि छन्। अब तपाईँले चाहिँ एक वर्षमा यति धेरै काम गर्न भ्याउनु भयो, यो यसको कारण चाहिँ के हुन्छ? यस्तो हुन्छ, आफूलाई गर्ने एउटा मनैबाट चाहिँ आफूले सेल्फ मोटिभेसन चाहिँ हुनुपर्छ, त्यो नै एउटा इच्छा शक्ति चाहिँ आफूले ल्याउनु सक्यो भने चाहिँ अरूलाई पनि जसले डिमोटिभेट गर्छ उनीहरूले पनि यसले काम गर्छ भन्ने विश्वास दिलाउने चाहिँ एउटा वातावरण बनाउन सक्यो, र अरू जनसमुदायसँग त्यहाँको चाहिँ स्टेक होल्डरसँग चाहिँ तपाईँहरूले चाहिँ समन्वय गर्न सक्नु भयो भने चाहिँ सायद त्यस्तो कम्प्लेन गर्ने ठाउँ नहोला, केही न केही त आइहाल्छ, तर धेरै जस्तो गर्न सकिन्छ। तपाईँलाई समस्या त्यस्तो पार्ने अप्ठ्यारो त भएन? त्यो त भइहाल्छ नि, किनभने काममा अप्ठ्यारो पार्ने होइन, यसले कहाँ गल्ती गर्छ भनेर अब म हेरिराख्ने होइन, अब्जर्भेसन गरिरहने त भइरहेको छ त्यहाँ पनि, र त्यसलाई चाहिँ हामीले चाहिँ त्यही कुराले लिएर चाहिँ अब आफूले एक्सेस गर्न थाल्यो भने त काम गर्न सकिँदैन, र त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ इनर्जीको रूपमा लिनुपर्ने हुन्छ,
तैँले मलाई अब्जर्भ गरेर चाहिँ मैले तँलाई राम्रो काम गरेर देखाउँछु भनेर चाहिँ गर्न सकेँ भने चाहिँ सायद अब काम गर्न राम्रै सकिन्छ होला। हजुर, अब तपाईँको मैले अनुभव सुन्दाखेरि चाहिँ यहाँ काठमाडौँमा मेडिकल कलेज हाम्रो शिक्षण अस्पतालमा पढेर अनि विभिन्न गाउँ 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 डुल्दै जानुभएको छ अनि अहिले चाहिँ आफ्नै जन्मेको ठाउँमा त्यहाँ केही गर्छु भनेर लागि पर्नु भएको छ। यो अलिकति कम प्रचलनमा रहेको काम हो कि भनेर भन्न मिला कि नै? यसलाई अब यस्तो छ, एपरेन्टली त्यस्तो हो, तर खास रियालिटीमा चाहिँ त्यस्तो पनि नहोला होइन। किनभने अहिले चाहिँ अब डक्टर साहबहरू चाहिँ प्रायः चाहिँ दुर्गम ठाउँमै काम गर्न चाहनुहुन्छ, प्रायः चाहिँ एमबिबिएस गरेको डाक्टर साहबहरू जो चाहिँ लोकसेवामा छिर्नु भएको छ उहाँहरूले चाहिँ दुर्गम क्षेत्रमै काम गर्न चाहिँ चाहनुहुन्छ। किन चाहनुहुन्छ भने उहाँको उहाँको पनि आफ्नो इन्ट्रेस्ट छ। यदि दुर्गम क्षेत्रमा काम गरियो भने चाहिँ दुई वर्षभित्र चाहिँ अब एमडीको लागि पढ्न पाइयो, त्यसको लागि चाहिँ एलिजिबल भयो, र तपाईँ सुगम क्षेत्रमा बस्ने भने तिन वर्ष चार वर्ष पढे पनि अब काम गरे पनि पाउनुहुन्न। त्यो एउटा इन्ट्रेस्ट भयो। अर्को कुरा चाहिँ अब मेरो आफ्नो इन्ट्रेस्ट पनि हो, सुरुदेखि नै म चाहिँ भ्याली बाहिर नै काम गरेँ, त्यसले गर्दा त्यहाँ अब देशलाई देशको स्थिति अलिकता छाम्न पनि पाइयो भन्नु पऱ्यो त्यसको नाडी। त्यसले गर्दा चाहिँ मलाई चाहिँ गाउँमै सेवा गर्दा चाहिँ अलिकता धेरै ब्लेसिङ हुने होइन, आशीर्वाद पनि पाइने, त्यो लोभमा पनि सायद मलाई गाउँमा चाहिँ काम गर्न अलिकता प्रोत्साहन गरे होला। खास अहिले स्पेसली गुल्मीमा काम गर्ने चाहिँ अब मेरो जन्मघर हो, उसले मलाई यत्रो जन्मायो होइन, मलाई पढायो हुर्कायो र म यो लेभलसम्म पुगेँ, त्यसको ऋणी छु नि त म, त्यो ऋण तिर्न पनि म त्यहाँ चाहिँ सेवा गर्न गएको हो होइन। पर्सनली चाहिँ मलाई केही बेनिफिट छैन, तर एज ए होल अब त्यहाँको समुदायलाई जनसमुदायलाई आफ्नै गाउँठाउँमा चाहिँ सेवा गर्दा चाहिँ जति आशीर्वाद पाइन्छ त्यो चाहिँ पैसाले किनेर पाइँदैन नि त। यो कामको सिलसिलामा केही कुरा छन् जसले चाहिँ तपाईँलाई गाउँमै आकर्षण बनायो? एउटा त तपाईँ गाउँमा हुर्केकै मान्छे हो है, केही कुरा भयो होला नि त, जानुभयो त्यस्तो विकट विकट ठाउँमा मुगु पुग्नु भएको छ है, केही कुरा जसले चाहिँ मलाई गाउँमै सेवा गर्नुपर्छ भनेर तपाईँको गुल्मीमै तपाईँलाई स्टेबल बनायो? यसमा के छ भने अब आफ्नो इन्ट्रेस्टको कुरा हो। एउटा चाहिँ म गाउँमा पहिलेदेखि नै गाउँमा हुर्केको भए त्यहाँको वातावरणलाई चिनेको, त्यहाँबाटसँग चाहिँ वातावरणमा चाहिँ खेलेको मान्छेलाई चाहिँ त्यहीँ वातावरणमा चाहिँ काम गर्न चाहिँ जति रमाइलो लाग्छ त्यो चाहिँ अब सहरको एउटा कोठामा बसेर चाहिँ सेवा गर्दै त्यति रमाइलो लाग्दैन होइन। यो जुन मैले एमडी गरेँ जनरल प्र्याक्टिस त्यो विधा चाहिँ फिट हुन्छ, त्यो विधाले पनि मलाई तान्यो, र अर्को कुरा म त्यहीँ हुर्किया बढिया हुनाले पनि त्यसले गर्दा पनि मलाई तान्यो। एकदम कुल देखिनुहुन्छ कि, त्यो टिपिकल डक्टर साहबहरूको हुन्छ नि, हाम्रो एउटा खालको डक्टर साहब भन्ने बित्तिकै एउटा इमेजिनेसनको हुन्छ नि स्वरूप, तपाईँ चाहिँ अलिक फरक जस्तो लाग्यो मलाई। ल ओ, यो कुरामा तपाईँले एउटा एक्सपिरियन्स भनिदिन्छ है, धेरै एक्सपिरियन्स छ। मैले एउटा एक्सपिरियन्स, म डब्लुएचमा काम गर्दाखेरि चाहिँ डब्लुएचको ड्राइभरहरूलाई चाहिँ अलिकति त्यो ड्रेस कोडिङमा चाहिँ अलिकता डिसिप्लिनको रूपमा हेर्छ कि, उहाँले चाहिँ कोट प्यान्ट लाउने होइन, चिटिक्क परेर हिँड्ने, अनि त्यसपछि हामी चाहिँ अब त्यो गाडीबाट झरेपछि त्यो होटलमा चाहिँ बाटोको होटलमा चिया खाने पसलमा चाहिँ छिर्नु छिर्दाखेरि चाहिँ म चाहिँ एकदम सिम्पल ड्रेस केही पनि नभएको मलाई सोध्यो पसलले, सरलाई कहाँ पुऱ्याएर आउनु भनेर सोधेँ क्या त्यो मान्छेले, क्या खास चाहिँ सर त म थिएँ होइन। अनि चाहिँ त्यही भएर मलाई चाहिँ त्यो आफूमा कन्फिडेन्स छ होइन, तपाईँको जुन लेभल अफ सोचाइ चाहिँ बेटर छ भने चाहिँ त्यो बाहिरबाट खासै फरक पार्दैन, तर पनि बाहिर आवाज पनि के म्याटर गर्छ भन्ने कुरा त्यो एक्जाम्पल पनि देखाउँछ होइन, तर त्यसले फरक पार्दैन मलाई। र म अर्को एउटा एक्सपिरियन्स भनिदिन्छु, अनि म चाहिँ ताप्लेजुङ काम गर्थेँ, त्यसपछि ताप्लेजुङको डक्टर साहबले चाहिँ मलाई के भन्नु भने त्यहाँ हर्नियाको चाहिँ अपरेसन गर्नुपर्ने, ल तपाईँ आइदिनु न सहयोग गर्नु भने म त्यहाँ झरिरहेको थिएँ। त्यसपछि त्यहाँको एकजना मेजर साहब हुनुहुन्थ्यो, मेजर साहब चाहिँ त्यहाँको डाक्टर चिनाउनु, उहाँ चाहिँ ताप्लेजुङको डाक्टर साहब, मलाई यहाँ सहयोग गर्न आउनु भनेर भन्नुभयो होइन। त्यसपछि मेजर साहबले मलाई यसो हेर्नुभयो होइन, तपाईँ त डक्टर साहब देखि जस्तो देखिनुहुन्न नि भन्नुहुन्थ्यो क्या, मलाई सबैले त्यस्तै भन्छन् भन्दै होइन। त्यो हुन्छ नि कपडामा त्यसरी मेन्टेन भएर हिँड्नलाई मन नलाग्ने, तपाईँलाई मन नलाग्ने भन्दा पनि अब मन त लाग्छ, तर त्यो एकदमै त्यतातिर चाहिँ एउटा आकर्षण चाहिँ छैन मलाई, छैन छैन। अस्ति मलाई अस्पतालमा एकजना मान्छे सोध्यो होइन, नमस्कार डाक्टर साहब भन्यो भने नमस्कार, तपाईँ कस्तो सिम्बल भएर हुनुहुन्न, कसैले पनि तपाईँलाई चिन्दिनँ होला है भन्छ, तर मेरो नाम सुनिरह होला नि भन्छ कि, सुनिरह हुन्छ तपाईँलाई चिन्दैन भन्छ क्या। यो त कामले नै चिनिनु राम्रो कुरा हो, तपाईँले कहिले सोच्नु हो कि म डक्टर बन्छु भनेर? ओ, यो चाहिँ यस्तो छ, अब खास त्यस्तो ठुलो मेरोमा ठुलो कुरो त छैन होइन, इन्सपिरेसन चाहिँ मैले चाहिँ प्लस टू भन्दा त्यसले आइसी पढ्थेँ, आइसीको फाइनल इयरमा पढ्दाखेरि चाहिँ सबै साथीहरू पनि डक्टर पढ्ने कि भन्ने, र आफ्नो सिनियर पनि डक्टरको पढ्नको लागि सङ्घर्ष गरेर, अर्को कुरा मेरो आमा पनि अलिकता रोगी भएको हुनाले चाहिँ होइन हो, मैले चाहिँ डक्टरै पढ्न सकेँ भने चाहिँ उपचार चाहिँ गर्न सक्छु कि आमालाई, अथवा चाहिँ मेरो समुदायले काम गर्न सक्छु कि, एउटा पिएस प्रोफेसर पनि एउटा फ्यामिलीमा चाहिँ अब आमा चाहिँ छैन बिरामी भइराख्ने, त्यसले गर्दा पनि त्यता त उत्प्रेरणा गर्यो। खास मेरो चाहिँ त्योभन्दा पनि अब ट्रुली कुरा हार्ने भने चाहिँ म चाहिँ अब फिजिक्स पढेर चाहिँ अलिकता
फिजिसिस्ट बन्ने चाहिँ मेरो चाहिँ लक्ष्य थियो, त्यो पुरा हुन सकेन। तपाईँ फर्स्ट टाइम डाक्टरको त्यो एमबिबिएस पास गरेर जानुभयो नि, त्यति बेला तपाईँको गाउँको माहौल चाहिँ कस्तो थियो? त्यो होइन, अझै कहाँ, त्यो अगाडि अहिले के अरे इन्स्टिट्युट अफ मेडिसिन है चिकित्सा अध्ययन संस्थानमा मैले नाम निकालिसकेपछि त्यति बेलै डाक्टर भएँ म, है नाम निकालेपछि मेडिकल स्टुडेन्टहरू चाहिँ तिनचोटि डाक्टर बन्छ अरे क्या, एउटा चाहिँ त्यो इन्ट्रान्स एक्जाममा पास भएपछि मेरिट लिस्टमा आइसकेपछि डक्टर बन्छ, अनि सबै डाक्टर आयो भन्ने होइन, गाउँभरि चाहिँ बहुत खुसी थिएँ। म फाइनल इयरमा पास गरेर डक्टर भएर जानुभन्दा पनि मैले चाहिँ डक्टरमा नाम निकाल्दा चाहिँ त्यहाँको मेरो छिमेकीहरू होइन त्यो गाउँको मान्छेहरू चाहिँ त्यति बेला खुसी थिए। अनि दोस्रो पटक चाहिँ डक्टर कहिले बन्छ अरे, जब हामी चाहिँ दोस्रो फर्स्ट र सेकेन्ड इयर पास गरिसकेपछि अनि त्यसपछि थर्ड इयरमा चाहिँ क्लिनिकल एक्सपोजर हुन्छ, त्यो सेतो कोट लगाएर चाहिँ हामी जानुपर्ने हुन्छ, त्यति बेला चाहिँ डक्टर भएको फिल हुन्छ अरे कि, त्यसै अनि लास्टमा चाहिँ अब साँच्चीकै डक्टर भएको फिल हुन्छ। तपाईँलाई आफ्नो आफ्नो अनुभवमा चाहिँ तपाईँ कहिले डक्टर भएको फिल गर्नुभयो त, कि त्यो तिनैपल्ट तपाईँले आफूले आफूलाई डक्टर भन्ने भए? होइन होइन, फाइनल इयरमा चाहिँ म पास भइसकेपछि चाहिँ अन्त आइडी कार्ड बाँड्ने होइन इन्टर्नसिप गर्दाखेरि हामीले डक्टर लेख्नु पाइने एमबिबिएस गरिसक्यो, त्यति बेला चाहिँ मलाई डक्टर लेख्न चाहिँ लाज लागेको थियो त्यति बेला चाहिँ, तर त्यति बेला नै अनुभूति भयो, इन्टर्नसिप गरिस के अरे फाइनल एक्जाम पास गरिसकेपछि अब चाहिँ डक्टर बन्ने भयो भन्ने चाहिँ लागेको थियो। बाउआमा अथवा कोही आफन्त एउटा सपना हुन्छ कि, मेरो सपना चाहिँ मेरो कसै कोही माथि थुपरिएको हुन्छ, अथवा भनौँ मैले कसैलाई चाहिँ केही भएको देख्न चाहन्छु, तपाईँ डक्टर भएको चाहिँ कसले देख्न चाहनुहुन्थ्यो फ्यामिलीमा? त्यस्तो ऊ त थिएन, तर बुवाआमाले चाहिँ अब मेरो पढाइको लगन देखेर होइन जहिले पनि स्कुलमा चाहिँ फर्स्ट भइराख्ने मलाई देखेपछि चाहिँ अब बुवाआमालाई चाहिँ कहिले पनि थाहा हुने मगरको छोरो होइन गाउँको मान्छे के डाक्टर बन्ला भन्ने मनमा चाहिँ थिएन उहाँलाई, तर के थियो आशीर्वाद दिँदा चाहिँ तपाईँ डाक्टर बन्नेछ है भन्ने चाहिँ आशीर्वाद चाहिँ पाउँथेँ मैले। यो सपना देख्दाखेरि परिवारको आर्थिक अवस्थाले कहिलेकाहीँ त्यो सपनाहरूलाई चाहिँ हुन्छ नि अगाडि बढ्ने बाटो रोकिदिन्छ, अब जस्तै मध्यमवर्गीय परिवारलाई त्यति बेला डक्टर पढाउनलाई त्यस्तो सोच्नु पनि अलिक गाह्रै कुरा थियो होला, अब यो फरक कुरा हो कि तपाईँले स्कलरसिपमा नाम मजाले निकालिदिनु भयो है, केही समस्याहरू परेका छन् आर्थिक हिसाबमा तपाईँको परिवारमा? होइन पर्छ, त्यो हामी अब मध्यमभन्दा निम्न मध्यम स्तरको होइन, अब अलिअलि धेरै जग्गा पनि नभएको, बुवाले अलिअलि कमाउनुहुन्थ्यो, त्यसैको भरमा चाहिँ अब मैले फर्स्ट इयरमा नाम निकाल्दा के अरे नाम लेखाउँदा सन् 2000 नाम लेखाउँदा हामीलाई 28,000 लाग्थ्यो नाम लेखाउँदा, त्यो 28,000 चाहिँ बटुल्न चाहिँ अलिकता चाहिँ धेरैसँग चाहिँ ऋण मारेर चाहिँ लिनु परेको थियो, तर यसको मतलब यो नै हामी अति नै गरिब चाहिँ होइन, तर त्यो ऋण फिर्ता गर्न सक्ने क्षमता हुने गरी त्यो ऋण कलेक्ट गर्न सकेका थियौँ गरेका थियौँ, तर तत्कालीन समय त्यति बेला थिएन कि पैसा, त्यति बेला त्यो अत्यन्तै सस्तो हो, तर चाहिँ त्यो सस्तो हुँदा हुँदै पनि त्यो 28,000 कलेक्ट गर्न चाहिँ अलिक निकै गाह्रो परेको थियो हामीलाई चाहिँ। अब अहिले चाहिँ ग्रामीण क्षेत्रमा बसेर आफ्नै ठाउँको सेवा गर्दै हुनुहुन्छ, तपाईँले काठमाडौँमा बसेर काम गर्नलाई रुचाउनु भएन अनि टाइमिङ अब एकदमै तथ्यगत कुराहरू गर्नुपर्छ, सुरुवाती अवस्थामा म गाउँको सेवा गर्नुपर्छ, पछि अलिकता मेरो उमेर बढ्दै जाँदाखेरि चाहिँ अलिकता म सहरतिर पनि आउनुपर्छ, र जुन मेरो गाउँको जुन चाहिँ एक्सपिरियन्स हो जुन चाहिँ एक्सपोजर छ त्यो चाहिँ अब यहाँको आफ्नो फेरि आफ्नो जुनियर डक्टरले सेयर गर्नुपर्ने हुन्छ नि त, सो द्याट आई क्यान इन्सपायर देम टु गो टु द रुरल एरिया, र पछिको चाहिँ प्लान छ यता हुने चाहिँ। अब यति बिचमा तपाईँले देख्नुभयो होला नि त पक्कै गाउँमा केही सुधार गर्नुपर्छ केही गर्नुपर्छ भन्ने नलागिकन त तपाईँ त्यहीँ बस्नु त भएन, अब समस्याहरू के छन् ग्रामीण क्षेत्रमा तपाईँको भिजिटको कुरामा र अहिले काम गरिराख्नु भएको अनुभवमा आधारित? अब च्यालेन्जहरू चाहिँ छन्, च्यालेन्जहरू मेन कुरा चाहिँ अहिलेको समसामयिक अवस्था, अब हामीले अब राम्रो गर्दाखेरि चाहिँ अब भनौँ न सेवा गरेर अहिले खासै धन्यवाद पनि दिन अलिक गाह्रो मान्नुहुन्छ होइन, तर केही घटना घट्यो भने चाहिँ अब त्यहाँ भिडको फौज चाहिँ लागिहाल्छ, त्यो चाहिँ अलिकता अब दण्डनिन्दाको अलिकता समस्या चाहिँ बढी नै छ, त्यसमा चाहिँ अलिकता पोलिटिकल त्यो पोलिटिकल इन्भाइरोमेन्ट पनि बढी हुन्छ कि त्यहाँ होइन, जस्तो अब तपाईँको बिरामीको मान्छेले पनि त्यति कुरा नउठाएर तर त्यसमा चाहिँ अलिक थर्ड पार्टीहरूले चाहिँ अलिकता चाहिँ त्यस्तो कुराहरू नकारात्मक कुरा उठाउँदा अलिकति गाह्रो हुन्छ, म गाउँमै आएँ गाउँको सेवा गर्नलाई किन आएको त यही भोग्न आऊ त भन्ने कुरा चाहिँ कता कता म कहिलेकाहीँ चाहिँ आफूलाई मनमा चाहिँ तिक्तता आउँछ, त्यो एउटा जनसमुदायको चाहिँ जुन एटिच्युड छ त्यो चाहिँ अलिकति चेन्ज गर्नुपर्छ, त्यो एटिच्युडलाई चेन्ज गर्ने भनेको त्यहाँको जुन सरकारवालाहरूले हो र त्यहाँको चाहिँ राजनीति कर्मीले हो क्या। तपाईँले राम्रो राम्रो काम गरिराख्नु भएको छ, अझै राम्रो गर्दै जानु होला, कुराकानीको लागि धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू सो मच, अब हजुरले पनि मलाई मेरो कामलाई चाहिँ पहिचान गरेर चाहिँ मलाई यो इन्टरभ्यू बोलाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद, देश सञ्चारलाई पनि धेरै धेरै धन्यवाद।